नमस्ते, जय गोर्खा सम्पूर्णमा म रेशमा गुरुङ फेरि पनि हजुरहरूको समक्ष यसरी आइरहेको छु। आज भने जुन जिटिए सभा चुनावको मतगणना भइसकेको छ अनि त्यसमा जसले मेरो तकभर समष्टिबाट जसले जित्नुभयो प्रार्थीलाई, विजयी प्रार्थीलाई मेरो आन्तरिक हृदयबाट बधाई तथा शुभकामना दिन चाहन्छु। अनि जतिजनाले पनि अहिलेसम्म मलाई विश्वास गरेर जुन जुन व्यक्तिहरूले जुन जुन बुथमा यसरी मलाई भोट हालेर सघाउनु भयो उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि भोलिको दिनमा आज म हारेकै पनि छैन, यो मेरो अनुभव हो अनि मैले अझै पनि धेरै कार्य गर्नुपर्ने रहेछ भनेर मैले जान्न सकेँ। अनि यो अनुभवले चाहिँ मलाई परिपक्वतामा लैजाउँछ अनि जतिजनाले मलाई विश्वास गरे उहाँहरूको लागि म अवश्य नै काम गर्ने नै छु। अनि उहाँहरूले दिएको एक एक भोटको चाहिँ म उहाँहरूको चाहिँ त्यो एउटा पाई पाई चुकाउन चाहन्छु अनि मेरो समष्टिमा चाहिँ एकदमै अहिले जति पनि मैले कार्य गरेको छु योभन्दा डबल कार्य गरेर म जाने नै छु। अनि जुन मैले 13 बुँदे मेरो घोषणा पत्रमा मैले लेखेको कुराहरू जसले चाहिँ समष्टिलाई यसरी जितेर गए उहाँहरू घोषणा पत्रलाई कसरी समष्टिभित्र रहेर समष्टिको विकास गर्नुपर्ने भन्ने कुरामा म जोड दिन जानेछु। अनि त्यस्तो प्रकारले जति पनि मेरो गाउँ मेरो जति पनि मेरो इष्टमित्रहरू छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि मिडिया जसले मलाई यसरी हरेक मेरो यो चुनाव प्रचारहरूमा मलाई कभर गरिराख्नु भएको थियो उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि ज जसले यसरी मलाई विभिन्न क्षेत्रहरूबाट मलाई सघाउनु भयो उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अहिले भने हामी मेरो तकभरलाई यसो मैले हेर्दाखेरि हामी 3 पीमा हामी उभिएका थिएछौँ भनेर मलाई याद भयो। एउटा पी हो पैसा, एउटा पी हो पार्टी अनि एउटा पी हो परिवर्तन। अनि अल्टिमेटली अहिले पार्टीले जितेको मलाई भान भएको छ, तर पनि केही छैन, म हारेको होइन। यो चाहिँ मेरो एउटा अनुभवले मलाई अघि पनि भने परिपक्वतामा लैजान्छ। यो चाहिँ मेरो राजनीतिक यात्रा अब सुरु भएको हो अनि यो अनुभवले नै अझै मलाई परिपक्व बनाउँदै लैजान्छ। म एउटा गोर्खे चेली हो, मेरो गोर्खा जातिको लागि अनि मेरो समष्टिको लागि चाहिँ म कहिले पनि पछि हट्ने छैन। मैले जति पनि यो इलेक्सनमा मेरो बुद्धि, मेरो बल, जे पनि गरेँ, कसैको सहयोग बिना मेरो आफ्नै एउटा एफोर्ट्समा मैले गरेँ। अनि त्यसमा चाहिँ मलाई एउटा सेटिस्फेक्सन भन्ने कुरा छ कि मैले जुन चाहिँ मेरो क्षमता अनुसार गरेँ, यो जति पनि भोट्स मैले पाएको छु यो मेरो आफ्नो क्षमतामा मैले गरेको छु भनेर मलाई एउटा सेटिस्फेक्सन भएको छ। अनि सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।